नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, मुलुकको अहिलेको चर्चित प्रसङ्गहरूको कुरा गर्दा कोरोनाको कहर र यसलाई कसरी नियन्त्रण गर्ने भनेर सरकारको तयारी रहेको छ भने अर्कोतर्फ संसदतर्फ संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ। संविधान संशोधनको प्रक्रिया अघि बढेसँगै संहिता खारेजीको माग पनि जोडतोडले उठिरहेको छ। यो प्रसङ्गमा अहिले विभिन्न दलहरूले प्राय संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूले संविधान संशोधनको लागि प्रस्ताव र विधेयकहरू पेश गरिरहँदा संघीय संसदमा एकमात्र सिट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले भने अहिलेसम्म कुनै संशोधनको प्रस्तावलाई अघि बढाएको छैन। सरकारको तर्फबाट एउटा सरकारी विधेयक पेश भएको छ भने बाँकी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका केही सांसद लगायत अन्य विपक्षीहरूले भने गैर सरकारी विधेयकहरू पनि पेश गरेका छन्। यो सन्दर्भमा संहिताको ठाडो विरोध अनि गणतन्त्रको ठाडो विरोध गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले भने किन संसदमा संविधान संशोधनको लागि कुनै प्रक्रिया अघि बढाएन? राप्रपा सरकारद्वारा ल्याएको संविधान संशोधनको पक्षमा उभिन्छ या राष्ट्रिय जनमोर्चाले अघि सारेको संहिता खारेजको पक्षमा दर्ता भएको संविधान संशोधनको पक्षमा राप्रपा उभिन्छ? आज हामी यो बारेमा चर्चा गर्नेछौँ। यो प्रसङ्ग भारतले सीमा मिचेको पछि नेपाल सरकारले नेपालको भूमि सुरक्षालाई ध्यान दिँदै संविधानको अनुसूची 3 परिवर्तनको लागि संविधान संशोधनको प्रक्रिया अघि बढेपछि अहिले मुलुकमा संहिताको खारेजी पनि हुनुपर्छ भनेर यो माग उठिरहेको अवस्थामा राप्रपाका संघीय संसदमा एकमात्र प्रतिनिधित्व गर्नुहुने युवा नेता एवं युवा सांसद राजेन्द्र लिङदेनको स्पष्ट दृष्टिकोण र विचार के रहेको छ आज हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। सांसदज्यू, स्वागत छ यहाँलाई। धन्यवाद चन्द्रजी। तपाईहरुको माग अनुसार त अनुकूल हुने गरी संसदमा संहिता खारेजीको एउटा गैर सरकारी विधेयक आएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? यसलाई मैले अनुचित रूपमा लिन्न, किनभने हामी अहिले संविधानमा व्यवस्था भएको गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता जस्ता विषयहरूसँग चाहिँ आधारभूत रूपमै चाहिँ मतभिन्नता राख्छौँ मात्र होइन, विपक्षमा हामीले मतदान गरेका छौँ र हाम्रो चाहिँ फरक मत छ। तर अहिले देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डतासँग सम्बन्धित सरकारी विधेयक पेश भइराखेको बेला, संशोधन पेश भइराखेको बेला त्यसलाई विषयान्तर गर्नको लागि अरू कुनै पनि प्रकारको संशोधन चाहिँ दर्ता गरेर जानु उपयुक्त हुँदैन र यो उपयुक्त समय होइन भन्ने मात्रै मेरो चाहिँ धारणा छ। भनेपछि राष्ट्रिय जनमोर्चाले अहिले जुन संहिता खारेजीको माग राखेको छ यो उपयुक्त समय भएन, त्यसकारण यसको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टी अरू पार्टीहरूले पेश गरेको जुन विधेयकहरू छन्, संशोधनहरू छन्, त्यसको बारेमा दफावार हेरेर सबै हेरिसकेपछि छुट्टै आफ्नो धारणा बनाउँछ। अब जहाँसम्म संहिताको खारेजीको हो त्यो हामी पक्षमा नै रहन्छौँ। भोलि त्यस्तो कुनै चाहिँ निर्णयार्थ चाहिँ पेश भयो भने, तर अहिले मैले फेरि दोहोऱ्याएर भन्छु, सरकारको तर्फबाट जो हामीले सबैले मागेपछि कि लिम्पियाधुरा, लिपुले, कालापानी जो हाम्रो भूमि हो, सबै ऐतिहासिक तथ्य र प्रमाणहरूले चाहिँ त्यसलाई प्रमाणित गर्दछन् र त्यसलाई कतिपय सन्दर्भमा, कतिपय घटनाक्रमहरूमा भारतले पनि स्वीकार गरेको छ कि त्यो हाम्रो भूमि हो भनेर। हाम्रो भने भारतको कि नेपालको? हाम्रो नेपालको भूमि भनेर चाहिँ उसले स्वीकार गरेको छ। भारतले त हाम्रो भनेर राजनीतिक नक्सामा सार्वजनिक उसले अहिले सार्वजनिक गरे, त्यही त भने, तर उसले कतिपय सन्दर्भमा स्वीकार गरेको छ है। अझ त्यस्तो सरकारले भारतकै नेताले, भारत सरकारले पनि चाहिँ कुनै कालखण्डमा स्वीकार गरेको छ। जस्तै तपाईँ भन्छ नि कि भारतले चाहिँ मागेर बस्यो भनेर भन्ने कुरा आउँछ नि, हाम्रो थिएन भने उसले कसरी मागेर बस्यो? यस्तो तर्कहरू पनि त आएको छ नि तपाईँको यो विषयमा बहस हुँदाखेरि होइन। यसको विस्तृतमा जानु पर्यो भने फेरि चाहिँ जाउँला। तर के हो भन्दाखेरि उसले समेत कतिपय सन्दर्भमा स्वीकार गरेको र ऐतिहासिक तथ्य प्रमाणहरूले चाहिँ हाम्रो भनेर प्रमाणित गरेको भूमिलाई उसले समेटेर नयाँ नक्सा प्रकाशित गर्यो। हामीले भन्यौँ कि नेपाल सरकार के हेरेर बसेको छ कि यसमा चाहिँ विरोध गर्नु पर्यो, विरोध गरेर मात्र भएन, हामीले पनि हाम्रो भूमि समेटिएको नयाँ नक्सा प्रकाशित गर्नुपर्छ भनेर भन्यौँ। दबाबपछि सरकारलाई पनि महसुस भयो होला, सरकारले अहिले नयाँ नक्सा प्रकाशित गर्यो मात्र होइन, त्यो नक्सालाई संविधानमै व्यवस्थित गर्नको लागि निशाना छापमा समावेश गरेर अनुसूची 3 मा चाहिँ कायम राख्नको लागि संशोधन प्रस्ताव दर्ता गरेको बेला
यति बेला कुनै पनि राजनीतिक पार्टीहरूले कुनै पनि प्रतिनिधि सभाको सदस्यले आफ्नो राजनीतिक मुद्दालाई एउटा बार्गेनिङको विषय बनाउनु हुँदैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको र मेरो चाहिँ धारणा छ। भनेपछि संहिता खारेज हुनुपर्छ भन्ने त्यसमा कुनै विवादै छैन, किन राष्ट्रिय समर्थन छ र उपयुक्त समय होइन, अहिले चाहिँ उपयुक्त समय पहिले चाहिँ मूल मुद्दालाई सक्नु पर्यो, त्यसपछि यसमा जानु पर्यो। त्यो देश रह्यो भने कस्तो शासन व्यवस्था राख्ने भन्ने कुरा हुन्छ। त्यस कारणले अहिले राष्ट्रियतासँग सम्बन्धित विषयमा चाहिँ नेपाली जनता, नेपालका राजनीतिक पार्टीहरू, नेपालको संसद एक ठाउँमा छ भन्ने सन्देश दिने बेला हो। भनेपछि अहिले सरकारले चाहिँ ओली नेतृत्वको सरकारले लिम्पियाधुरा, लिफुलेक र कालापानी क्षेत्रलाई समेटेर जुन नेपालको नक्सामा जारी गर्यो, यसलाई चाहिँ राप्रपाले कसरी मूल्याङ्कन गरेको छ? हाम्रो माग हो, यो त एउटा ऐतिहासिक काम हो। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिले नै समर्थन गरिसकेको छ, सरकारलाई धन्यवाद दिएको छ। ढिलो भए पनि चाहिँ एउटा सकारात्मक कामको चाहिँ प्रारम्भ भयो। अब यो नै सबै पूर्ण होइन, तर एउटा ऐतिहासिक काम भएर एउटा सिलसिलाको प्रारम्भ भयो र यसको लागि सरकारको धन्यवादको पात्र छ। र त्यो नक्सालाई अब संविधानमा पनि व्यवस्थित गर्नुपर्छ। फेरि अर्को कदम हामी चाहिँ अगाडि बढ्छौँ। त्यसमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिक पार्टीहरूमा सबभन्दा पहिलो पार्टी हो जसले निशर्त यसको पक्षमा मतदान गर्छु भनेर आधिकारिक रूपमा निर्णय गरिसक्यो। सरकारी विधेयकको पक्षमा हैन, निर्णय गरिसक्यो। त्यसपछि मात्रै कांग्रेसले गर्यो हैन। अब अलिकति यो संविधान संशोधनको प्रसङ्ग भई विभिन्न दलहरूले दर्ता गरेको यो गैर सरकारी विधेयक र सरकारको तर्फबाट आएको सरकारी विधेयकको तुलना गर्दा जुन राजपाले 23 बुँदे संशोधन प्रस्ताव पेश गरेको छ नि संविधान संशोधनको लागि भनेर, जहाँ एउटा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने पनि छ, अर्को विवाह गरेर आएको भोलिपल्टै नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई तत्काल नागरिकता दिनुपर्छ र त्यो चाहिँ विशेष अधिकार सहितको उसले सबै राजनीतिक क्षेत्रमा पहुँच पुग्ने ढङ्गको आउनुपर्छ भनेर गरेछ नि। यो तुलना कसले गर्नुहुन्छ? यो संविधान संशोधन उहाँले जो पेश गर्नुभएको छ, राज्यपालले, नेपाली काङ्ग्रेसका केही सांसदहरूले, अब यसको बारेमा पूर्ण रूपमा चाहिँ जानकारी आइसकेको छैन। दर्ता गरेको थाहा छ नि हैन? दर्ता गरेको त आज, तर के विषयमा दर्ता गर्नुभयो भन्ने कुरा त छलफलको लागि त आइसकेको छैन। छलफलको लागि नआए पनि एउटा चासो त हुन्छ, न्युजमा आइसकेको होइन। न्युजमा आएकै कुराहरू सबै कुराहरू सत्य हुन्नन् होइन। त्यसले गर्दाखेरि त्यसको चाहिँ गाह्रो होइन। हाम्रा चाहिँ नि यी सबै विषयहरूमा आफ्ना धारणाहरू छन्, तर अहिले म उहाँहरूले पेश गर्नुभएको संशोधन प्रस्तावको बारेमा टिप्पणी गर्न चाहन्न। मैले यति मात्र अहिले यति मात्रै त्यति मात्रै होइन, अरू धेरै कुराहरू छन्। त्यस कारण मैले यति मात्रै अहिले उपयुक्त समय होइन। यी सबै राजेन्द्र लिङ्गदेनको धारणा के हो? राजेन्द्र लिङ्गदेनको धारणा प्रष्ट छ कि अहिले चाहिँ नि नागरिकता विधेयक चाहिँ नि संसदमा पेश भइराखेको छ। त्यसको बारेमा छलफल भएपछि हामीले हाम्रो पार्टीको धारणा बनाउँछौँ। चाहिँ केवल चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताको कुरा मात्रै होइन र अरू विषयहरूमा पनि वंशजको नागरिकता, जन्मसिद्ध नागरिकताको बारेमा अरू विषयहरूमा पनि छ। हामी हाम्रो धारणा बनाएर आउँछौँ त्यसमा। हजुर, अब अलिकति यो संहिताको अलिकति हामी मूल्याङ्कन गरौँ यो अवधिमा। अब 62-63 को आन्दोलनपछि नेपालमा गणतन्त्र स्थापना भएको छ र एकात्मक शासनको अन्त्य गर्दै अहिले सङ्घीय शासन व्यवस्थामा अहिले हामी रहेका छौँ होइन। अहिले यो सङ्घीय शासन कार्यान्वयनको यो अवधिलाई कसरी मूल्याङ्कन गर्नुमा छ? यो नेपालको हितमा राम्रैसित अगाडि बढिरहेको छ या चाहिँ यसलाई रोक्नुपर्ने अवस्था आइसकेको देख्नुहुन्छ? देशलाई दुर्घटनाबाट जोगाउनको लागि, देशलाई चाहिँ असफल राष्ट्र बन्नको लागि छिटोभन्दा छिटो सङ्घीयताको खारेजी जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त सङ्घीयता लागू नहुँदैखेरि जुन बेला सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको चाहिँ प्रस्तावनाहरू तयार भए र त्योतर्फ चाहिँ देशलाई अगाडि बढाउने सिलसिलाहरू प्रारम्भ भयो। त्यसबेला नै भनेको थियो कि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताले देशलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउन सक्दैन, त्यसका दुष्परिणामहरू यी हुन सक्छन्, त्यसले चाहिँ देशलाई चाहिँ अवरुद्ध बनाउँछ भनेर हामीले भनेको थियौँ। त्यो कुरा त अहिले सत्य प्रमाणित भयो कि 3 तहको चाहिँ जुन सङ्घीयताको कारण आज नेपाली जनताले जुन किसिमको आर्थिक व्यवहार चाहिँ बिहोर्नु परेको छ, जुन प्रकारले विकास निर्माणका कामहरू चाहिँ अवरुद्ध भएको छन्, देशको गति नै अवरुद्ध भएको छ। भनौँ न, नेपाल जस्तो सानो देश नेपाल जस्तो सानो देश जहाँ चाहिँ झन्डै 40,000 भनौँ 36,000 भन्दा बेसी जनप्रतिनिधिहरू चाहिँ पाल्नु परिराखेको अवस्था छ। अहिले तपाईँ हामीले कल्पना गरौँ न, के काम रहेछ त प्रदेशको? अहिले
कोभिड-19 को कारण देशमा जुन किसिमको समस्या आएको छ र देशले जुन किसिमको समस्या बिहोरिरहेको छ, प्रदेशको उपस्थिति कहाँ देखिन्छ, प्रदेशको भूमिका कहाँ देखिन्छ? समन्वय गरेछ नि स्थानीय सरकारले, हैन? के समन्वय गरे? त्यो समन्वयले चाहिँ अवरुद्ध भयो, किनकि उसलाई पनि सोध्नु पर्ने भयो, उसको कुरा पनि सुन्नु पर्ने भयो, हैन? त्यसले गर्दाखेरि झन् ढिलो भयो कि मान्छेहरूको चाहिँ उद्धार उपचार लगायतका कामहरूमा झन् अवरुद्ध हुन्छ। अहिले तपाईँ भन्नुहोस् न, बजेटै पनि हामीले अहिले बजेटमा छलफल भइराखेको छ संसदमा, केन्द्रले सङ्कलन गरेको बजेट विनियोजन गर्दाखेरि अब 3 तहमा केन्द्र आफैले स्थानीय तहलाई पनि बजेट पठाउनु पर्यो, प्रदेशलाई पनि पठाउनु, प्रदेशले पाएको पैसा कहाँ लाने त? फेरि उसले पनि स्थानीय तहलाई नै पठाउने हो। त त्यो घुमाउरो बाटोबाट जानुको बदला बलियो स्थानीय तह निर्माण गरेर स्थानीय तहमै सोझै चाहिँ पठाउने व्यवस्था गरियो भने बिचको यो बिचौलिया त कुनै हिसाबले आवश्यकै छैन। त्यसकारणले यो देशको लागि बोझ हुन्छ। सकेसम्म चाँडो यो त्यसलाई चाहिँ नि भन्नुहोस् न, अब मैले संसदमै भनिसकेको छु यो विषयमा, यदि कसैलाई संघीयता भन्ने शब्द प्यारो छ भने त्यसमा हाम्रो आपत्तिको विषय भएन, तर यो 3 तहको सरकार चाहिँ हुनु भएन, बिचको सरकार आवश्यक छैन। अहिले यो कोरोनाको कहरमा यो बिचको सरकार जुन प्रादेशिक सरकार भनिन्छ उसको गतिलो भूमिका केही देखिएन र हराइरहेछ। तपाईँ भन्नुहोस् न, केन्द्र सरकारले विदेशबाट स्वास्थ्य सामग्रीहरू खरिद गरेर ल्याउँछ है, अनि प्रदेशमा पठाउँछ, अनि प्रदेशले चाहिँ नि फेरि चाहिँ बोकेर अथवा चाहिँ नि स्थानीय तहहरूलाई बोलाएर चाहिँ वितरण गर्छ। कति घुमाउरो भयो? त्यसको बदला त यहाँबाट सिधै जहाँ पठाउनु पर्ने हो त्यहाँ पठाइदिए चाहिँ कति चाँडो हुन्थ्यो। अब त्यो घुम्दै घुम्दै जाँदाखेरि मान्छेको ज्यान गइसक्यो। क्वारेन्टाइनमा बसेको 14 दिन 15 दिन पुग्दाखेरि मान्छेको परीक्षण भएको छैन। यहाँबाट कति स्वास्थ्य सामग्री गयो अथवा चाहिँ कहाँ कति पठाउनु पर्ने भन्ने कुराको कुनै हिसाब किताब छैन। त्यसैले यो प्रदेश भनेको हाम्रो जस्तो देशको लागि अनुचित छ। यो त ठुलो भूगोल भएका देशहरूले आफ्नो शासन प्रशासन सबै ठाउँमा सेवा भनौँ न, जनतालाई सेवा ठिक ढङ्गले पुर्याउन सक्दैन, छिटो पुर्याउन सक्दैन भनेर पो यो चाहिँ सङ्घीय व्यवस्थाको अवधारणा आयो। त हाम्रो चाहिँ अहिले यहाँ चाहिँ कल्पना गर्यो, अहिले सम्झेर हिँड्यो भने झापा तुरुन्तै पुगिन्छ। त्यो फेरि विराटनगर किन छिर्नु पर्यो भने भनेपछि मुलुकको भूगोल सानो छ र जनसङ्ख्या पनि कम भएको कारणले सरकार चाहिँदैन, एउटा केन्द्र सरकार र एउटा स्थानीय सरकार भयो नि पुग्छ भन्ने भयो। अनि बिचको प्रादेशिक सरकार भने जस्तो यहाँकै शब्द मैले सापट लिएँ। प्रादेशिक सरकारको अहिलेको भूमिका भनेको जग्गा किनबेचमा लाग्ने अथवा मालपोत कार्यालयतिर देखिने जस्तो बिचौलियाको भूमिका मात्रै हो। त्योभन्दा त अर्को के देखियो र? के देखियो त? हाम्रो अभ्यासको सङ्घीय व्यवस्थाको अथवा प्रदेशको अभ्यासको यो यतिका वर्ष आइपुग्दाखेरि, यो 3 वर्ष चाहिँ हामीले प्रवेश गर्दाखेरि प्रदेशले कुन चाहिँ प्रदेशले आहा यो चाहिँ गर्यो भन्ने कुरा अघिल्लो दिनमा होस् अथवा अहिले कोभिडको चाहिँ यो सङ्क्रमण अथवा समस्याको बेला होस्, उसको पर्फर्मेन्स कहाँनिर देखियो त? ल फल्ला प्रदेशले चाहिँ आफूलाई पुरै सुरक्षित राख्न सक्यो अथवा यो त आउँथ्यो होइन, यो समस्या त आउँथ्यो तर उसले ठिक ढङ्गले चाहिँ सामना गर्यो भनेर चाहिँ भन्ने कुन प्रदेशले आफ्नो पर्फर्मेन्स देखायो त? उपस्थिति कहाँ छ? तपाईँको आफ्नै जन्मस्थलतिर अलिकति जोडौँ न। तपाईँ झापा क्षेत्र नम्बर 3बाट प्रत्यक्ष निर्वाचित हुनुहुन्छ। अब तपाईँको अहिलेको प्रदेशको कुरा गर्दाखेरि अब तपाईँ प्रदेश 1मा हुनुहुन्छ होइन, जहाँ चाहिँ अहिलेसम्म पनि राजधानी पनि टुङ्गो लाउन सकेका छैन र प्रदेशको नामाकरण पनि गर्न सकेका छैन। एकलौटी शासन सत्ता भने नेकपाकै छ। एकलौटी शासन चलाउँदा पनि एउटा प्रदेशको पनि नाम राख्न नसक्ने, राजधानी पनि तोक्न नसक्ने, तपाईँको प्रदेशमै चाहिँ के चाहिँ परिवर्तन आयो जस्तो लाग्छ? केही देखिन्छ त्यस्तो? म त त्यही कुरा भनिरहेको छु नि। केही त होला नि, एउटा राम्रो पक्ष होइन, मैले त्यही कुरा त भनिरहेको छु। मैले नकारात्मक पक्षलाई चाहिँ पठाइदिएँ मात्रै, तपाईँ सकारात्मक के देख्नुहुन्छ? होइन, सकारात्मक भन्ने कुरै केही छैन। यो प्रदेश आफै जो छ यसको संरचना नै यस्तो छ कि उसले केही गर्नै सक्दैन होइन। त्यसमाथि पनि यो त ऐतिहासिक एउटा चाहिँ क्षण थियो जसले चाहिँ संघीयताका पक्षधरहरूका लागि र अहिलेको चाहिँ कम्युनिस्ट पार्टीको लागि, जसले चाहिँ संघीयताको पक्षमा आफूलाई चाहिँ उभ्याएको छ, त्यसको लागि कि उसले यत्रो बहुमत प्राप्त गर्यो। उसँग स्थानीय तहमा पनि, प्रदेशमा पनि, केन्द्रमा पनि, तर पनि उसले 3 वर्ष पुग्दाखेरि पनि प्रदेशको चाहिँ राजधानी तोक्न सक्दैन, नाम तोक्न सक्दैन भने अरू कुरा के गर्न सक्छ? एउटा देखिने गरी कुनै राम्रो निर्णय ल्याउन सकेन होइन, त्यो त अरू के गर्न सक्छ? यो चाहिँ तपाईँहरू जस्तो संहिता विरोधीहरूले गर्ने तर्क हो, तर संहिताको पक्षधरहरूले भने गर्छन् यदि यो कोरोनाको कहरमा 3 तहको सरकार नभएको भए अहिले यो कोरोनाको सङ्क्रमणबाट धेरै मान्छेहरू अहिले ढलिसकेका हुन्थेन्। नेपाल चाहिँ अहिले इटली र स्पेन जस्तै या अमेरिका जस्तै हुन्थ्यो भनेर मन्त्रीहरूले भनिरहेका छन् नि।
यो वायात गफर हुन् हैन। मैले भनिहालेँ नि 1 2 3 गरेर भन्नु पर्यो नि प्रदेशले के गर्यो हैन। प्रदेशले के गर्यो यसमा भने प्रदेशले केन्द्रबाट पठाएको चिज बोकेर गाउँमा जाने अथवा गाउँको स्थानीय तहलाई चाहिँ बोलाएर दिने बाहेक के गर्यो हैन। उसको चाहिँ एउटा केन्द्र र स्थानीय सरकारको समन्वय गर्नु पनि त एउटा हैन समन्वयात्मक रूपमा त हैन। त्यो समन्वय किन जरुरी थियो भने मैले भनेको त्यहाँ कहाँ ग्याप थियो हैन, त्यो कहाँ ग्याप थियो र कहाँ समन्वय भयो, कुन ग्याप थियो र कुन समन्वय भयो। अहिले बरु चाहिँ ग्याप भइरहेछ। प्रदेशको उपस्थिति गर्दाखेरि स्थानीय तह र केन्द्रको ग्याप भएको छ। पोलिसी ठिक ढङ्गले तल पुग्न पाएको छैन। जहाँ चाहिँ सङ्क्रमितहरू छन्, जहाँ समस्या छ त्यो ठाउँले चाहिँ नि सही हिसाबले चाहिँ सेवा सुविधाहरू चाहिँ प्राप्त गर्न सकेको छैन। त्यसकारणले मलाई लाग्छ कि मेरो कुनै पूर्वाग्रह होइन कि देशको हितको लागि यो प्रदेशको चाहिँ आवश्यकता छैन। कुनै पनि हालतमा नेपाल जस्तो सानो भूगोल भएको ठाउँमा र 3 करोड जनसङ्ख्या भएको ठाउँमा संहिता आवश्यकै छैन। छैन र यो चाहिँ छैन भन्ने कुरा प्रमाणित भयो। अहिले जनसङ्ग्रह गर्यो भने के स्थिति आउँछ तपाईँ आफै बुझ्न सक्नुहुन्छ नि। प्रदेश नचाहिने हुन्छ भनेर आउँछ हैन। त्यसकारणले जनमत सङ्ग्रह गर्यो भने हैन, जनसङ्ग्रह गर्यो जनमत के छ तपाईँ त्यो त तपाईँले मलाई सोध्नै पर्दैन। तपाईँ आफै चाहिँ भन्नुहुन्छ नि कि जनमत त अहिले नेकपाको लाइनमा देखिन्छ। नेकपाका अधिकांशहरू संहिता चाहिन्छ र 3 तह सरकार चाहिन्छ भन्छन्। अहिले राप्रपा त अहिले सुन्नेको अवस्थामा रहेको छ। त्यो अब जनमत गर्यो भने त नेकपाको लाइनमै आउला नि। त्यो कुनै पनि पार्टीले एक समय प्राप्त गरेको समर्थन स्थायी हुँदैन भन्ने कुरा हाम्रो अघिल्लो कालखण्डहरूमा पनि देखिएको छ। त्यस कारणले त्यो स्थायी समर्थन होइन। जनताले देशमा चाहिँ सरकार अस्थिर भयो, कहिले कसैको बहुमत भएन, अब एउटा स्थिर सरकार दिउँ भनेर चाहिँ नेकपालाई जुन बहुमतका साथ विजय गराए त्यो संघीयताका लागि संघीयतालाई मजबुत बनाउनका लागि अथवा उसले संघीयताको पक्षमा आफूलाई उभ्याएको छ त्यस कारणले चाहिँ उसलाई जिताउनुपर्छ भनेर दिएको चिज होइन। यदि त्यसलाई त्यही रूपमा मान्ने हो भने पनि अहिले चाहिँ जनताको यहाँ आइपुग्दाखेरि मत परिवर्तन भइसकेको अवस्था छ। तपाईहरु जिल्लातिर अथवा गाउँतिर पुग्दाखेरि अहिले संहिताको सवालमा अहिले तपाईले भनेको जस्तै विचारहरू र सुझावहरू आउँछ या अहिले तपाईले मिडियाको लागि अलि पपुलर बन्नको लागि मात्र यो भन्दै हुनुहुन्छ? मलाई तपाईको मिडियामा आएर संघीयताको विरोध गरेर र आम जनता संघीयताको विपक्षमा छन् भनेर म लोकप्रिय बन्छु भन्ने भ्रम छैन। है मेरो कन्भिक्सनको कुरा हो र अहिले चाहिँ नि धरातलीय यथार्थ हो कि जनता संघीयताको पक्षमा छैनन् र संघीयता बोझ भयो भन्ने निष्कर्षमा पुगिसकेको छ। यो राजेन्द्र लिङ्गदेनको एउटा निष्कर्ष हो कि सिङ्गो राप्रपाको पनि निर्णय हो यो निष्कर्ष? त्यो त तपाईँ जतिको साथीहरूले बुझ्नुपर्ने हो कि राष्ट्रिय प्रजातन्त्र पार्टी संघीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा आधारभूत रूपमै फरक मत राख्छ र यसको विपक्षमा कुनै एउटा पार्टी छ भने त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्ने कुरा त्यसै जान्नुपर्ने। त्यस कारणले यो केवल राजेन्द्र लिङ्गदेनको कुरा होइन, पार्टीको धारणा हो। उसो भए भनिदिनुहोस् त राजेन्द्र लिङ्गदेनजी, तपाईँ युवा नेता हुनुहुन्छ र राजनीतिको अझै भविष्य उज्जवल बनाउनलाई तपाईँ अझ बढी सक्रिय हुनुहुन्छ र जनताको मत बुझेर अगाडि बढ्ने तपाईँले प्रण गरिरहनु भएको अवस्था छ। यो संहिता भन्ने कुरा चाहिँ नेपालको आवश्यकता र नेपालीको चाहना अनुसार आएको थियो कि यो जबरजस्त कतैबाट थोपरिएको थियो? होइन, यो केवल संहिता मात्रै होइन। संहिता, गणतन्त्र, धर्मनिरपेक्षता भनेकै विदेशीहरूको रोडम्याप र विदेशीहरूको एजेन्डा हो भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै अगाडि भनिसकेको छ होइन। र अरू बुद्धिजीवीहरूले पनि तपाईँसँग आएर पनि भन्नुभएको होला कि यो नेपालीहरूको एजेन्डा होइन। अब हाम्रा कोही मानिसहरूलाई, हाम्रा कुनै राजनीतिक दलहरूलाई शिखण्डीको रूपमा उभ्याएर यी चिजहरू चाहिँ आयो होलान्, तर यो नेपाली जनताको एजेन्डा होइन। यदि होइन भने कसको एजेन्डा हो यो? मैले विदेशीहरूको एजेन्डा हो यो चाहिँ अमूर्त कुरा गरेर भएन, अलिकति मूर्त कुरा, अरूको एजेन्डा हो। यति नै हो, भन्ने नै यति हो कि अरूको एजेन्डा हो। 200 वटा देशले नै नेपालमा संहिता चाहिन्छ भनेर त भने त अरूको एजेन्डा हो र यी एजेन्डाहरू कहाँ तय भएको थियो होइन, कहाँ बसेर चाहिँ हाम्रो भूमिमा होइन, कहाँ बसेर भएको थियो भने चाहिँ त्यस कारणले चाहिँ मैले तपाईँलाई चाहिँ भन्छु यो देश त्यो देश भन्दा पनि दिल्लीमा जुन 12 बुँदे सहमति बन्यो होइन, त्यसपछि चाहिँ प्रारम्भ भएका यी सब चिजहरू जुन नेपाली जनताको एजेन्डा होइन। दिल्ली भनेर नाम उच्चारण गर्न पनि राजेन्द्र लिङ्गदेन हामीले त्यस्तो सिधै भनिदिनुहोस् न, भारतले जबरजस्त नेपाली नेताहरूलाई प्रभावित पारेर भारतको एजेन्डा हो भनेर सिधै भनिदिनु त। एजेन्डा भारतको अथवा चाहिँ अरू विदेशीहरूको एजेन्डा
होला, युरोपियनहरूको होला, फेरि होला भन्नु होइन सुन्नुहोस् न, भारतको उदाहरण लिन साथै नेपाली भारतको मात्रै कमाउँछ होइन, भारत मैले जान्न खोजेको होइन, तपाईँले चाहिँ नि सोचे जस्तो भन्दा म फरक हौँ। चाहे कम्युनिस्ट नेताको कुराहरू, चाहे काङ्ग्रेसको कुराहरू, चाहे राप्रपाको राजेन्द्र लिङ्गदेनकै कुरा गर्दैछु। तपाईँले सोचे जस्तो म चाहिँ नि कसैको चाहिँ नि गलत कामको विरोध गर्दा अथवा कुनै देशले चाहिँ गलत कुरो गर्यो भनेर चाहिँ भन्दा औल्याउँदाखेरि अथवा देशको पक्षमा बोल्नु पर्दाखेरि खुट्टा कमाउने चाहिँ पृष्ठभूमिको मानिस होइन म। त्यो तपाईँ त्यो भ्रमबाट मुक्त रहनुहोस्। म चाहिँ अरू भन्दा त्यो किताबमा चाहिँ अलग छु, अलग किताबको मानिस हुँ। र के हो भन्दाखेरि एजेन्डामा चाहिँ नि केवल भारतको मात्रै होइन, दिल्लीमा जुन सहमति भयो अथवा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताका कुराहरू चाहिँ नि हाम्रो देशमा लादिए अगाडि बढे, त्यसमा चाहिँ नि विदेशीहरूको एजेन्डा भने अब त्यहाँ चाहिँ अरू युरोपियन युनियन होला, अरू होलान्। अब त्यसमा जानुभन्दा पनि के हो भने त्यो विदेशीको एजेन्डाको भरियाको रूपमा हाम्रो जो मानिसहरू प्रयोग भए नि, होइन, हाम्रो देशको राजनीतिक दलहरू प्रयोग भए, त्यो सबभन्दा ठुलो दुर्भाग्यको कुरा हो। किन यसरी प्रयोग हुन्छन् होला नेपाली नेताहरू? अब त्यो त दुर्भाग्यको कुरा हो। भारतीय भरिया किन बन्छन्? होइन, भारतीय मात्र एउटा राजनीतिकले त एउटा राजनीतिक पृष्ठभूमि बुझेको हुन्छ। छुद्र कुरा नगरौँ, होइन। तपाईँ बस्दाखेरि भारतीय पहिला हामी ठिक हुनु पर्यो, हाम्रो नेताहरू ठिक हुनु पर्यो, होइन। त्यस कारणले अहिले बुझ्नु के पर्यो भन्दाखेरि आफ्नो खुट्टामा उभिनु पर्यो। अहिले चाहिँ नि राजनीतिक दलहरूले, नेताहरूले एउटा पीडा भोगिरहेका छन् नि त, होइन। सत्ताको संरक्षणको लागि अथवा सत्ता प्राप्तिको लागि विदेशीहरूको जे कुरा पनि चाहिँ बोक्ने र भरिया हुने हुँदाखेरि अहिले कतिपय सन्दर्भमा ती सबै कुरा मान्न नसक्दाखेरि को पीडा पनि चाहिँ भोगिरहेको छ, ओहो गलत भएछ भन्ने कुरा पनि भइरहेको। तर अब त्यो फसेपछि चाहिँ निस्किन गाह्रो भएको छ। कमसेकम त्यो पीडा चाहिँ हामीलाई छैन। पछि अहिले जुन अहिले भन्यो नि हाम्रा नेताहरू भरिया बन्न खोज्दाखेरि अहिले नेपालले एकपछि अर्को महत्त्वपूर्ण विषयहरू र मुद्दाहरू चुकाउँदै आएको छ भन्ने सन्दर्भमा अहिले ओली नेतृत्वको सरकारले एउटा दृढ साहस र ऐतिहासिक कदम अगाडि बढाएको छ भन्ने सन्दर्भमा लिम्पियाधुरा, कालापानी, लिफुलेक क्षेत्रलाई समेटेर नेपालको नक्सामा सार्वजनिक गर्नु र त्यसलाई अझै स्थापित गर्नलाई संविधान संशोधनको लागि प्रक्रिया अगाडि बढाउनु पनि एउटा ऐतिहासिक क्षण हो भनिरहेका छन्, होइन। कतिपयले यसलाई सस्तो लोकप्रियताको लागि हो र यो खासै ठुलो कुरा पनि होइन भन्छन्। यसलाई तपाईँले हो कसरी हेर्नुहुन्छ? हो, त्यो भारी बोक्नेहरूको आवाज हो। यो चाहिँ नि सस्तो लोकप्रियता जस्तो कुराहरू चाहिँ गाँसेर यो राष्ट्रिय सार्वभौमसत्ता र चाहिँ भौगोलिक अखण्डतासँग गाँसिएको विषयलाई कमजोर बनाउने दुष्प्रयत्न चाहिँ कसैले गर्छ भने हो, त्यो कसैले को भारी बोकिरहेको छ। यो भनेको त मैले पटक पटक भनिराखेको छु, यो कम्युनिस्ट पार्टीको मात्रै, यो सरकारको मात्रै एजेन्डा होइन, यो हामी सारा नेपालीहरूको एजेन्डा हो र नेपालको एजेन्डा हो। र यसलाई कुनै पनि तर्क, कुनै पनि बहानामा यसलाई हल्का बनाउने र यसलाई कमजोर बनाउने खालको कुरा गर्नु हुँदैन। अब भन्नुहोस्, अब यसलाई यसमा हलुका लिएका छैनन्। प्रधानमन्त्रीले बालुवाटारमा सर्वदलीय बैठकको आह्वान गर्नुभयो र त्यो बैठकमा सहभागी हुनेहरू सम्पूर्णले सरकारको साथमा उभिन्छौँ, तपाईँ दृढ भएर अगाडि बढ्नुहोस्, कालापानी, लिफुलेक, लिम्पियाद्वारा नेपालकै हो, अब हामी यसमा जे गर्नुपर्छ हामी साथ अगाडि दिन्छौँ, तपाईँहरू प्रक्रिया अगाडि बढाउनु भनेको सन्दर्भमा राप्रपा पनि पहिलोचोटि बिना शर्त उभिएको भनेर यहाँले नै दाबी गर्नुभएको छ। त्यो सत्य कुरा पनि हो, होइन। अब यो दाबी त गरियो, जस्तो राजपाका केही नेताहरू र नेकपा भित्रकै पनि फेरि पूर्व माओवादी पक्षधरहरू चाहिँ अब नक्सामा मात्रै सामेल गरेर हुन्छ र समावेश गरेर हुन्छ र भूगोलमै उपयोग गर्न पाउने गरेर ल्याउनुपर्छ, त्यो आउँछ कि आउँदैन अझै शङ्का छ भनिरहेको अवस्थामा यसमा राजेन्द्र लिङ्गदेनको धारणा के? नकारात्मक हुनुपर्ने केही जरुरी छैन, होइन। यो सरकारले आफ्नो क्षमता बुद्धि प्रयोग गर्यो, कूटनीतिक क्षमता प्रयोग गरेर भूगोल भोलि ल्याउन पनि सक्छ, भोलि नै आउन पनि सक्छ। तर ल्याउन सकेन, यो सरकार त्यो कुरामा सफल भएन भने पनि भोलि हामी गरौँला, हामी नगरे हाम्रो छोरानातीले गर्छन्। तर एउटा सिलसिलाको प्रारम्भ भयो। त्यस कारणले यसलाई चाहिँ गलत रूपमा लिनुपर्ने चाहिँ खैको माटो चाहिँ ल्याएको नक्सा मात्रै बनाएर हुन्छ भने त्यो भनेकै चाहिँ भरियाहरूको कुरा हो कि? डाक्टर बाबुराम भट्टराई पनि भरिया नै हो। कसले भन्यो त्यो? कसको सुन्नुभयो त्यो उसलाई भनिदिनुहोस्। संसदमा तपाईँले सुन्नु भएन? संसदमा भन्नुभएको छैन। डाक्टर बाबुराम भट्टराईले के भन्नुभएको छैन। के चाहिँ नि नक्सा चाहिँ नि मात्रै ल्याएर हुँदैन भनेर उहाँले चाहिँ यस्तो खालको भाषा चाहिँ प्रयोग गर्नुभएको छैन। त्यो नभएको कुरा भन्नुहुन्न। उहाँले प्रधानमन्त्रीको भनाइलाई साथ दिने गरेर नै उहाँको अभिव्यक्ति आएको थियो। त्यस कारणले उहाँले होइन, यो विषयमा नकारात्मक बोल्नु भएको छैन। यो कुरामा चाहिँ तपाईँ स्पष्ट हुनुहोस् यसो, किनभने हामीले कसैको बारेमा गलत प्रचार गर्नु हुँदैन। डाक्टर बाबुराम भट्टराई पनि अब बाहिर कतै बोल्नु, अरे उहाँको पक्ष विपक्ष भनेको त अब मतदानमा चाहिँ नि उभिएपछि थाहा हुन्छ नि। अहिले चाहिँ नि उहाँको पार्टीको औपचारिक धारणै आएको छैन,
होइन मैले कसरी उहाँको प्रवक्ता होइन यो सरकारबाट राजेन्द्र लिङ्गदेनले धेरै आश र अपेक्षा गरेको हो यो सरकारबाट राजेन्द्र लिङ्गदेनले मात्रै होइन आम नेपाली जनताले धेरै अपेक्षा गरेको थिए है तर त्यो पुरा गर्न सकेन अझ पनि आशावादी हुने ठाउँ छ कि छैन हामीले आशावादी हुनुको अर्को विकल्प छैन किनभने हामीले यही संसदीय परम्परालाई यही व्यवस्थालाई चाहिँ मान्ने हो भने संसदमा अहिले यो पार्टीको यो सरकारको विकल्प छैन है त्यसले गर्दाखेरि यही सरकारलाई सच्याएर लाने यही सरकारले सच्याएर भन्दा चाहिँ अर्को विकल्प छैन कि हामीले भने जस्तो चाहिँ यो प्रणालीमै परिवर्तन गर्नु पर्यो हामीले त भनेका छौँ कि यो प्रणालीले नै काम गर्न सक्दैन यो प्रणाली नै यस्तो हो कि जसले गर्दाखेरि कसैले पनि काम गर्न सक्दैन केपी ओली होइन अर्को ओली आए पनि प्रचण्ड आए पनि शेरबहादुर देउवा आए पनि यही हो यो प्रणालीमा काम गर्न सक्दैन हैन यो प्रणाली भनेको संघीय प्रणालीमा हो संघीय प्रणाली जुन अहिलेको संघीय संरचना छ जुन निर्वाचन प्रणाली छ यसले चाहिँ यो सरकार मात्रै होइन अर्को कुनै सरकार आयो भने पनि काम गर्न दिँदैन अब अलिक राम्रो व्यक्ति भए अलिक केही राम्रो होला तर पूर्ण रूपले राम्रो हुन सक्दैन कि असफलताको मूल कारण भनेको व्यक्ति भन्दा पनि व्यवस्था हो अब यहाँले त समग्रमा भनिहाल्नुभयो संहिता हामी सुरुदेखि नै यो संहिताको विपक्षमा छौँ संहिता धर्मनिरपेक्षता र गणतन्त्रको विपक्षमा हामी सुरुदेखि नै थियौँ अब अहिले त यसको संविधान संशोधनको क्रममा पनि संहिताको खारिज आछ यसलाई समग्रमा स्वागत गरे पनि अहिलेको अनुकूल समय होइन यो पछि यो विषयमा छलफल गरौँला भन्नुभयो होइन त्यो यस्तो छ सुन्नुहोस् न चन्द्रजी कस्तो कुरा हो भन्दाखेरि म धर्मनिरपेक्षताको विपक्षमा छु संहिताको विपक्षमा छु गणतन्त्रको विपक्षमा छु होइन तर आज चाहिँ 275 जना सांसद रहेको ठाउँमा संहिताको विपक्षमा 2 जना छौँ राष्ट्रिय जनमोर्चाबाट माननीय दुर्गा पौडेल हुनुहुन्छ उहाँले संहिताको खारेजीको लागि संशोधनै पेश गर्नुभएको छ त्यस कारणले हामी 2 भयौँ होइन निमकेपा पनि छ नि होइन निमकेपाले संहिताको खारेजीको कुरा गरेका छैन आज संशोधन पेश गर्नुभएको छ के विषयमा गर्नुभयो भन्ने कुरा आउला है त्यसपछि गणतन्त्र धर्मनिरपेक्षताको कुरा गर्ने हो भने त म एक्लो छु भने हामीले यस्तो महत्त्वपूर्ण एजेन्डा र मुद्दा बोकेको छौँ तर त्यो मुद्दाको प्रतिनिधित्व गर्ने संसदमा 1 जना भएकोले त्यो मुद्दालाई त्यहाँ संसदमा उपहासको पात्र बनाउनको लागि संशोधन दर्ता गर्नु पनि चाहिँ उचित होइन भन्ने मलाई लाग्छ किनभने त्यो पास हुँदैन मात्रै होइन प्रस्ताव राखे समर्थक चाहिँ नपाइने होइन त्यो अवस्थामा त्यो मुद्दालाई चाहिँ त्यति हल्का रूपमा लगेर 1 भोट मात्रै आयो भन्ने पार्न पर्ने जरुरी छ भन्ने पनि मलाई लाग्दैन त्यसमाथि पनि सबभन्दा ठुलो कुरा त फेरि दोहोऱ्याउँछु कि अहिले राष्ट्रियताको मुद्दा संसदमा पेश भइराखेको बेला संशोधन पेश भइराखेको बेला त्यसलाई विषयान्तर गर्नको लागि त्यस्तो संशोधन त अर्को पेश भरे पार्नको लागि काम गर्नु हुँदैन त्यसलाई त्यस्तो जे भए पनि आफ्नो एउटा अडान चाहिँ सत्य नै हो भन्नको लागि चाहिँ थोरै संख्या भए पनि जस्तो राप्रपा यदि संहिताको विरोधमा थियो र धर्मनिरपेक्षताको विरोधमा थियो र गणतन्त्रको विरोधमा थियो भने त उसले केही एउटा आफ्नो अडान त दर्ज गर्न सक्थ्यो नि संसदमा हामी संसदमा सधैँ दर्ज गरेका छौँ सधैँ चाहिँ मैले त्यो मौखिक लिखित रूपमा आउन किन सकेन भन्नेमा अहिले अरू सबैले संशोधन प्रस्ताव लाँदाखेरि राप्रपाको हाम्रो हुनार एउटा युवा नेता भएर पनि किन लगेन भनेर त कार्यकर्तामा प्रश्न त होला नि तपाईँ प्रश्न हुनु पर्यो कार्यकर्ता पनि प्रश्न छन् कार्यकर्तालाई पनि प्रश्न पारेको छु पार्टीले पनि प्रश्न पारेको छ कि अहिले यो उपयुक्त समय होइन र हामीले चाहिँ हाम्रो मुद्दालाई राष्ट्रियताको मुद्दासँग सौदाबाजी गर्ने र बार्गेनिङ गर्ने अस्त्रको रूपमा प्रयोग गर्नु हुँदैन कि हामीले जुन मुद्दा बोकेको छौँ त्यो पनि राष्ट्रलाई मजबुत बनाउनको लागि हो देशलाई मजबुत बनाउनको लागि हो र देशसँगै सम्बन्धित मुद्दा आएको बेला त्यसलाई चाहिँ अगाडि तेर्स्याउने र त्यसमाथि पनि चाहिँ न हाम्रो सङ्ख्या छ अनि त्यसको पक्षमा अरू चाहिँ कोही मान्छे चाहिँ त्यहाँ उभिन तयार छ त्यस्तो अवस्थामा चाहिँ यो विषय खोचे थाप्नको लागि मात्रै हलो अड्काउनको लागि मात्रै लानु उपयुक्त हो हजुर लिङ्गदेनजी अर्को एउटा प्रश्न तपाईँले संहिताको विरोध गरिरहनु भएको छ राजेन्द्र लिङ्गदेन किन विरोध गर्छ भन्नेमा थप प्रश्न पार्नको लागि एउटा संहिताको एउटा राम्रो पक्ष भनेर चाहिँ जस्तो सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्नको लागि र विकासमा एकदम न्यायोचित वितरणको लागि विकास निर्माणमा चाहिँ स्थानीय जनताको चाहिँ अझ प्रत्यक्ष सहभागिता बढाउनको लागि सङ्घीय संरचना ल्याइएको भनेर यसका पक्षधरहरूले भन्ने गरेका थिए र व्याख्या गर्ने गरेका थिए होइन तपाईँ एउटा जनजातिको छोरा हुनुहुन्छ
तैपनि यो विभेदको र उत्पीडनको अन्त्य गर्नको लागि भनेर जुन अवधारणा संविधानमै व्यवस्था गरेर संहिता कार्यान्वयनमा ल्याएको छ र 3 तहको सरकार छ, यसको खरो रूपमा विरोध गरिरहनुको तात्पर्यता के रहन्छ? हैन त विभेदको अन्त्य भयो, उत्पीडनको अन्त्य भयो त जनताले चाहिँ प्रत्यक्ष शासनमा सहभागी हुन पाए त यो संहिता कारण प्रदेशको कारणले? त्यो भन्नुहोस् न त। त्यसको लागि ल्याइयो हैन, त्यसको हो यसले विभेदको अन्त्य हुन्छ, उत्पीडनको अन्त्य हुन्छ, जनता प्रत्यक्ष रूपमा चाहिँ विकास निर्माण सहभागी हुन पाउँछन् भन्ने नाराकै पछि लागेर मानिसले संहिता, गणतन्त्र, धर्मनिरपेक्षता अथवा अहिलेको संरचनालाई मान्छेले स्वीकार गरे, त्यसमा चाहिँ ठुलो आपत्ति जनाएनन् प्रारम्भमा। तर अहिले के त्यो कुरा भयो त? मान्छे के जन्मिन साथै दौडिन सक्छ? हैन, जन्मिन साथै होइन, अहिले भयो त। त्यसको केही लक्षणहरू सङ्केतहरू देखिए हैन। जादुको छडी हो हैन, जादु यस्तो खालको प्रश्न नगर्नुहोस् न। जादुको छडी अब त्यो भन्ने समय नै गइसक्यो। नेपाल जस्तो एउटा देशको लागि 3 वर्ष कम समय होइन हैन। हामी यता आइसक्यौँ र त्योभन्दा अगाडिको अरूलाई समय पनि चाहिँ गन्ती गर्न, तर पनि अहिले निर्वाचन औपचारिक रूपमा चाहिँ निर्वाचन भएर अहिले यी 3 तहको चाहिँ सरकार स्थापना भएको हामी चाहिँ अब अर्को चुनाव पुग्न थालिसक्यौँ। त्यसका केही सकारात्मक लक्षणहरू खै त? मैले भने नि तपाईँलाई, अहिले यो कोभिडको मै उसको भूमिका खै त हैन? तपाईँको जातीय उत्पीडनको विभेदको अन्त्य हुन्थ्यो भने रुकुम घटना किन भयो, किन भइराखेको छ? किन अहिले पनि चाहिँ 4 वर्षदेखि चाहिँ जाति विभेदमा परेका मानिसहरूको चाहिँ लास अस्पतालमा कुहिएर चाहिँ बसिराखेको छ हैन? किन चाहिँ त्यो कुराहरू भइरहेछ? रुकुम घटना के संहिताको विकृत रूप हो? हैन, मैले तपाईँले भनेको कुराको जवाब दिएको छु। त्यो संहिता मात्रै कारण होइन, तर संहिताले गर्दो रहेछ त त्यस्तो कुराको निदान, समाप्त हुँदो रहेछ त। त्यस कारणले केही नेताहरूले भने गरिरहेको थियो कि यहाँ नेकपाका युवा नेताहरू जो क्रान्तिकारी विद्यार्थी सङ्गठन ब्याकग्राउन्डबाट आएकाहरूले यो हिन्दू धर्मको एउटा छाप हो, त्यसकारण रुकुम घटना भयो भन्ने र भन्दै थिए। धर्मलाई त्यहाँ जोड्न मिल्छ? यो धर्मसँग कसरी सम्बन्धित छ? हिन्दू धर्मको छाप होइन, तथाकथित जनयुद्ध र त्यसपछि अहिले संविधानमै जुन जाति विभेदको चाहिँ स्थापना गरिएको छ हैन, कुनै जात विशेषलाई दलित र अछुत भनेर चाहिँ छुट्याउने गरी संविधानमै व्यवस्था गरिएको छ, त्यसको दुष्परिणामहरू। अब आगामी दिनमा यस्ता घटनाहरू घटेर जाने देख्नुहुन्छ या अझ बढेर जाने देख्नुहुन्छ? नकारात्मक कुरा गर्ने कुरा भएन, यो जाति छुवाछुत विभेदको कुरा यो अन्त्य हुनुपर्दछ। र रुकुममा चाहिँ जुन घटना भएको छ कि अहिलेको 21औं शताब्दीमा आएर पनि हैन जातीय आधारमा जुन किसिमको अमानवीय घटना भयो त्यो निन्दनीय छ। त्यसको जति निन्दा र भर्त्सना गरे पनि कम हुन्छ। र यसको अन्त्यको लागि देशको शासन प्रणालीमा संविधानमै संशोधन गर्नुपर्दछ, ठुलो आँट गर्नुपर्दछ र नयाँ बाटोमा जानुपर्छ। नत्र भए यस प्रकारका दुष्परिणामहरू फेरि पनि देखिराख्ने सम्भावनाहरू हुन्छ। किनभने तपाईँ र म अलग जात हो, तपाईँ चाहिँ दिने हो, म थाप्ने हो, तपाईँ माथिल्लो जाति हो, म तल्लो जाति हो भन्ने कुरा जब संविधानमै देखिने गरी हामीले चाहिँ व्यवस्था गर्छौँ, त्यसको दुष्प्रभाव त चाहिँ समाजमा चाहिँ परिराख्छ। र त्यसले गर्दाखेरि हामीले समस्या कहाँ छ भन्ने कुरा हेर्नु पर्यो। नीति निर्माताहरूले समस्या कहाँ छ, त्यसको जड कहाँ छ भन्ने ठाउँमा पुगेर त्यसको निदान गर्नुपर्छ। केवल चाहिँ हामीले भाषण गरेर मात्रै चाहिँ पुग्दैन। र अहिलेको समयमा पनि यस प्रकारको चिजहरू बाँचिराख्नु र यसको ठिक निदानमा पुग्न नसक्नु अत्यन्तै दुःखदायी कुरा। हजुर, अब यहाँले भन्नुभयो नि संहिताको यो प्रयोगको अवधिमा केही पनि हेर्न लायक र गर्न लायक केही देखिया छैन। यो नेपालको लागि बोझ मात्रै भयो, यो आर्थिक व्यवहारको हिसाबले पनि धेरै खर्चिलो र महँगो छ नेपालको लागि भन्ने सन्दर्भमा यहाँले अघि एउटा शब्द उल्लेख गर्नुभएको थियो, संहिता आफैमा अहिले राम्रो केही पनि परिणाम ल्याएको छैन, यसले चाहिँ भावी दिनहरूमा दुष्परिणामको बाढी ल्याउँछ भन्ने आशयको शब्द प्रयोग गर्नुभएको थियो। के त्यस्तो परिणाम ल्याउने त्यस्तो केही गतिविधिहरू अहिले नेपालमा देखिन्छ? अहिले त्यसका दुष्परिणामहरू देखिसक्यो नि। यति धेरै जनप्रतिनिधिहरू जसलाई पाल्नको लागि वैदेशिक ऋण लिनुपर्ने अर्थात् जनताले चाहिँ बेसी कर तिर्नुपर्ने अनि जनताको विकास निर्माणमा लगाउनु पर्ने पैसा जनप्रतिनिधिहरूको खर्चमा लगाउनु पर्ने, यसको दुष्परिणामहरू त देखिन थालिसक्यो नि। कि अहिले प्रदेशको संरचना सञ्चालनको लागि मात्रै जति खर्च हुन्छ है
त्यो सोझै चाहिँ नि विकास निर्माणमा जानु हो भने कति फरक पर्थ्यो होला त्यो चाहिँ अनुमान गर्न यो चाहिँ अलिकति आन्तरिक कुरा ल्याउनु भयो मैले अलिकति बाह्य कुरा पनि आउँछ कि भनेर अपेक्षा गरेको थिएँ जस्तो सीमा अहिले नेपाल भारत सीमा अहिले विवादित बनिरहेको छ त्यो कालापानी क्षेत्रमा दार्चुलामा मात्रै छैन त्यहाँबाट पश्चिमदेखि पूर्वसम्म तराईका बीचका 8 जिल्ला पनि धेरै छ तैपनि तराईका जिल्लाका सांसदहरू भन्ने गर्छन् धोती लाउने क्षेत्रमा सीमा मिचेको छैन 10 गज मिचेको छैन टोपी र दौरा सुरुवाल लाउनेको क्षेत्रमा धेरै सीमा मिचेको छ भनेर राजपाका नेताहरूले भनिरहेको अवस्था छ तपाईले अहिले यसरी हेर्दाखेरि मेचीमा तपाईँ जन्मिनुभयो हुर्किनुभयो राजधानीमा राजनीति गरिरहनु भएको छ होइन सीमाको मिचाइ र भारतको हेपा प्रवृत्ति नेपालको सीमालाई जोडेर हेर्दा चाहिँ कुनै एउटा स्पेसिफिक क्षेत्र देखिन्छ या वारपारै देखिन्छ अनि त्यसो जात विशेष क्षेत्र विशेषको कारणले फरक पर्यो होला भन्ने कुरा चाहिँ अब कसले भन्नुभयो मलाई थाहा छैन तर त्यस्तो मलाई लाग्दैन र त्यो रूपमा हामीले लिनु पनि हुन्न र म पनि मधेसबाट चाहिँ कोर मधेस भनौँ न भारतसँग सीमा जोडिएको क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाको सदस्य हुँ त्यस क्षेत्रका त्यो सीमा क्षेत्रका चाहे धोती लाउने हुन् चाहे टोपी लगाउने हुन् सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिनुपर्दछ कि यत्रो अव्यवस्थाका बावजुद हैन सरकारको अनुपस्थितिका बावजुद त्यो तराईमा भएका दाजुभाइहरू थिए र न त्यहाँसम्म नेपाल छ भन्ने हामीले बुझेका छौँ कि उनीहरू सीमा रक्षक भएर उभिएका छन् त्यसकारणले कुनै जात विशेष अथवा पोसाक विशेष मा चाहिँ नि यो सीमा अतिक्रमण बेसी छ अथवा छैन भन्ने कुरा चाहिँ नि म चाहिँ ठान्दिनँ र मलाई त्यस्तो लाग्दैन पनि यो संहिताकै कारण चाहिँ सीमा अतिक्रमण अझ बढी हाबी हुँदैछ भनेर बुझ्यो भने यो गलत हुन्छ कि सही अनि त्योसँग त जोड्न मिल्दैन अहिले मलाई चाहिँ त्यस्तो लाग्दैन तर किन बढिरहेछ त सीमा विवाद हैन सीमा विवाद चाहिँ नि अब अहिले तपाईँ हामीले देखेको कुनै पनि नयाँ होइन हैन कुनै चाहिँ नि घटनाहरू नयाँ चरणमा प्रवेश गर्नु बेग्लै कुरा हो तर चाहिँ अहिले पनि जति विवादहरू छन् पुरानै र अगाडिदेखिका चाहिँ नि विवादहरू हुन् अब त्यसमा कुनै ठाउँमा समयअनुसार चाहिँ बेसी चर्चा भयो विवाद भयो होला कोही ठाउँमा त्यो विवाद लो प्रोफाइलमा रहेको होला तर फेरि सबै कुराको चाहिँ नि जिम्मेवारी चाहिँ संहितालाई बोकाउने संहिताको कारणले सीमा पनि अतिक्रमण भयो मिचिन थाल्यो भनेर भन्ने चाहिँ त्यस्तो चाहिँ नि लो ग्रेडको कुरा चाहिँ नि तल्लो स्तरको कुरा चाहिँ राजेन्द्र लिङ्गदेनले अहिले गर्दैन त्यस्तो चाहिँ नि मेचीमा सीमा विवाद छ कि छैन छ किन नहुनु यो पहिलाकै समस्या कि पछिल्ला समस्याहरू पहिले पनि छ र यो अहिले पछिल्लो दिनमा पनि जुन अब नयाँ नक्साङ्कनको क्रममा नयाँ नापीको क्रममा मेरो निर्वाचन क्षेत्रमा पनि 50औं बिघा जमिन जो नेपाली जनताको जोतभोग थियो नेपालको चाहिँ लाल पूर्जा थियो त्यो अहिले भारतमा पर्यो भनेर कुराहरूमा आछ हामीले त्यसमा विरोध पनि जनाइराखेका छौँ कुराहरू पनि उठाइराखेका छौँ भने अब कतिपय ठाउँमा उनीहरूको जोतभोग रहेको ठाउँमा पनि नाप्दा हाम्रो पर्यो भनेर पनि देखिएको छ तर कसैले सीमा मिच्दै आएको अनधिकृत रूपमा प्रवेश गरेको अवस्था चाहिँ छैन अब संहिताका कारण सीमा मिचेको हो भन्दाखेरि यो लो ग्रेडको कुरा हुन्छ भन्नुभयो अब यसमा त्यति कुरा त नगरौँ होइन एउटा युवा नेताले त्यो भनिसकेपछि होइन अब एकजना यहाँ कम्युनिस्ट राजनीति गर्दा गर्दा अहिले राजनीतिको उत्तरार्धमा पुग्नुभएका मोहन विक्रम सिंह तपाईँ चिन्नुहुन्छ होला नेकपा मसालका महामन्त्री उहाँले भन्नुभएको थियो तपाईँ आउनुभन्दा अघिल्लो एपिसोडमा मात्रै उहाँले संहिताको दुष्परिमाण यसरी देखिँदैछ परिणाम अब नेपाल विभाजनको दिशामा अगाडि बढिरहेछ विखण्डनको दिशामा जाँदैछ त्यसकारण अहिलेका शक्तिको बागडोरमा रहेका नेताहरूले बुझ्न जरुरी छ भनेर उहाँले सार्वजनिक अपिल गरिरहनु भएको थियो जब त्यही प्रश्न मैले तपाईँलाई राखेँ तपाईँले यो लो ग्रेडको भन्नुभयो होइन तपाईँले त्यो भन्नु सीमा अतिक्रमण र त्यो भन्नु बेग्लै कुरा हो संहिताको दुष्परिणाम मध्ये भोलि चाहिँ नि हाम्रो चाहिँ अखण्डता अथवा चाहिँ भूगोल विभाजनको सम्भावना चाहिँ प्रबल रहन्छ त्यो कुरामा फेरि चाहिँ हाम्रो चाहिँ दुई मत छैन तर तपाईँले सीमा अतिक्रमण संहिताका कारण सीमा अतिक्रमण बढ्यो भन्नु र चाहिँ उहाँले यो भन्नुभएको कुरामा फरक हो त्यसकारणले संहिता अहिले चाहिँ नि यो 7 वटाको संहिता पनि बोझ भएको छ र अहिले जुन चाहिँ नामकरण राजधानीको विषय छ जातीय आधारमा नामकरणका कुराहरू उठिराखेका छन्
यसले बिस्तारै चाहिँ भोलि विभाजन र चाहिँ विखण्डनको बीज रोप्न सक्छ। त्यति मात्र होइन, कतिपय राजनीतिक दलहरूले अहिले चाहिँ यो 7वटाले पुगेन 11टा हुनुपर्छ, त्यो 11टा पनि चाहिँ जातीय आधारमा हुनुपर्दछ भन्ने जस्ता चाहिँ प्रस्तावहरू चाहिँ अगाडि सार्न लागेको कुराहरू पनि सुन्नमा आएको छ। अब यसले चाहिँ यही संहिता भोलि चाहिँ यो विखण्डनको कारण हुनसक्छ, त्यसमा कुनै छैन। तर तपाईँले सोध्नुभएको कुरा र मैले भनेको कुरा फरक। भनेपछि अहिले नेपालको लागि यो 7वटा प्रदेश पनि बढी हो, यस्तो प्रदेशै चाहिँदैन भनेर चाहिँ र यो 7वटै मानिसहरूलाई गाह्रो भइराखेको बेला अब 11टा अरू त्यो पनि फेरि जातको आधारमा भनेर त झन् चाहिँ थ्याक्नै नसकिने हुन्छ। जातको आधारमा प्रदेशको नामाकरण गर्दा राजेन्द्र लिङ्गदेनलाई कुनै आपत्ति हुन्छ? आपत्ति होइन, राजेन्द्र लिङ्गदेनलाई आपत्ति नभएको ठाउँमा अर्कोलाई आपत्ति छ, चन्द्रबानियालाई आपत्ति हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो त्यसतर्फ चाहिँ धेरै बहसहरू भइसकेका छन्। अहिले प्रदेश 1 जहाँ तपाईँ निर्वाचित क्षेत्र हुनुहुन्छ, प्रदेश 1 को नामाकरण हुन नसक्नुमा चाहिँ जातीय पहिचान सहितको नामाकरण गर्न नसकेको कारण गर्दाखेरि मुख्यमन्त्री शेरधन राईले चाहिँ अहिले आफू निर्णयमा पुग्न नसकेको आशयको समाचारहरू आइरहेको देखिन्छ। प्रदेश 1 मा जातीय पहिचान झल्किने गरेर नामाकरण हुने सम्भावना छ? म आधारभूत रूपमै यो संहिता आवश्यक छैन भन्ने पार्टीको प्रतिनिधि हो। त्यो अर्को पाटो हो। सुन्नुहोस् न, सुन्नुहोस्, म आधारभूत रूपमै चाहिँ नि फरक मत राख्ने मानिस हुँ र यो संहिता ढिलो चाँडो यसलाई उखेलेर नफ्याँकिकन, यसलाई नहटाइकन, यसलाई संशोधन नगरिकन देश चाहिँ नि अगाडि बढ्दैन भन्ने मानिस हुँ। त्यस कारणले मलाई संहिता नै चाहिँदैन, यो व्यवस्थामै चाहिँ मेरो विश्वास छैन भने त्यसको नाम के हुन्छ होइन? मेरो प्राथमिकता छैन यसको समस्या यसरी नै यसको दुष्परिणामहरू हुन्। यी यस्ता चाहिँ समस्याहरू आउँदै जान्छन् होइन। यस अनि अनावश्यक रूपमा यसमा चाहिँ शक्ति लगाउनुपर्छ राज्यले र शक्ति र समय खेर जान्छ, ऊर्जाशील समयहरू खेर जान्छ। त्यस कारणले यसमा प्रवेशै गर्नु हुँदैन भन्ने पार्टीको मानिस हुँ। त्यस कारणले वास्तवमा भन्नुहुन्छ भने अहिले के गरिराखेको छन्, के नामहरू प्रस्तावित भइरहेको छ मलाई थाहै छैन। केही थाहा छैन? आफ्नो प्रदेशको नाम के भएपछि थाहा पाउँला, किन बनाउनु त बनाउला। के भन्न नमिल्ने अवस्था छ? होइन, भन्न नमिल्ने होइन, म त्यो छलफलमा सहभागी हुने विषय पनि भएन। चासो राख्यो भने तपाईँले बोलेका धेरै ठाउँमा कमेन्टहरूमा चाहिँ यो जनजातिको छोरो किन जातीय पहिचानको विरोधमा बोल्छ भनेर धेरै नेगेटिभ कमेन्ट आएर अहिले तपाईँ अलिकति स्केप हुन खोज्या हो कि होइन? म के विषयमा स्केप हुने? म चाहिँ नि पूर्ण रूपले त्यही त मलाई त्योसँग मेरो प्राथमिकताको विषय नै होइन। मैले भने मेरो प्राथमिकताको विषय नै होइन कि म पूर्ण रूपले दुई तीन कुरा तपाईँले चाहिँ नि सुनेर राख्नुहोस् है। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको विपक्षमा छु र रहन्छु है। र अर्को त्यसभित्रको अहिले चाहिँ नि जुन जातीय आरक्षण छ होइन, देशले दिने सेवा सुविधाहरू आरक्षणहरू चाहिँ गरिबलाई होइन जातलाई दिने व्यवस्था छ। त्यसमा परिमार्जन हुनुपर्छ, परिवर्तन हुनुपर्छ। जातले होइन गरिबले पाउनु पर्दछ भन्ने पक्षमा छु। यसको अर्थ यो मुलुक बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो भन्ने कुराबाट म अनभिज्ञ र त्यसबाट फरक मत राख्दिनँ कि यो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यो विविधता बिचको एकता नै चाहिँ हाम्रो चाहिँ पहिचान हो। त्यसमा मेरो कुनै छैन। म हिन्दू राष्ट्र हुनुपर्दछ भन्छु, तर म लिम्बूको छोरा हुँ। मेरो धर्मको महलमा किराँत धर्म लेख्छु। तर मैले लिम्बूको पहिचानको कुरा गर्दाखेरि होइन, मेरो लिम्बूको पहिचान, मेरो संस्कृति मलाई प्यारो छ। तर मैले यो कुरा बिर्सिदिनँ कि लिम्बू अथवा चाहिँ तपाईँ छेत्री, बाहुन अथवा अरू कुनै चाहिँ जातको पहिचानभन्दा ठुलो राष्ट्रको पहिचान हो। राष्ट्रको पहिचानै रहेन भने म कहाँ रहन्छु? त्यस कारणले पहिले राष्ट्रिय पहिचानहरूको संरक्षण हुनु पर्यो, त्यसपछि अरू कुरा आउँछ भन्ने कुरा। हजुर, अब यो संहिताको खारेजी र यसका दुष्परिणामहरूलाई पनि म यही अन्त्य गर्दै अलिकति बजेटमा जान्छु, जहाँ संसदको पछिल्लो बैठकमा तपाईँले छोटो सम्बोधन पनि गर्नुभएको थियो। सरकारले बजेट जुन ल्यायो सङ्घीय संरचनामा गइसकेपछि यो बजेट पछिल्लो यो अहिले सरकारले ल्याएको बजेट चाहिँ आम नागरिकको भावनालाई सम्बोधन गर्न सक्ने र मुलुकलाई आत्मनिर्भर बनाउने परिदिशामा लक्षित भएर यो बजेट आएको पाउनुभयो या पाउनु भएन? खास गरी अहिले चाहिँ कोभिड-19 को कारण देशमा जुन समस्या आयो, यो समस्या मात्रै होइन, यसलाई यो सरकारले आफ्नो
क्षमता प्रदर्शन गर्ने अवसरको रूपमा प्रयोग गर्नुपर्दथ्यो र त्यो चाहिँ नि कहाँ देखाउनु पर्थ्यो भन्दाखेरि यो बजेटमा देखाउनु पर्थ्यो, त्यो चाहिँ देखाउन सकेन। र मैले प्रारम्भिक प्रतिक्रियामा पनि भनेको थिएँ यो बजेटले आशा जगाउन सकेन, किन मान्छे त आज चाहिँ निराश छ, आतंकित छ। लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारबाट चाहिँ युवाहरू चाहिँ फर्किँदैछन्। दिल्ली, पन्जाब, गुजरातबाट त लाखौँ युवाहरू चाहिँ आइ नै सके। त उनीहरूलाई अब कसरी व्यवस्थापन गर्न सकिन्छ? अहिले चाहिँ धराशायी भएको उद्योग व्यापार व्यवसायलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ र उनीहरूलाई प्रोत्साहित गरेर परिचालित गरेर कसरी रोजगार अभिवृद्धि सृजना गर्न सकिन्छ, त्यसतर्फ चाहिँ नि सरकारको कुनै ध्यान गएन। मात्रै होइन, त्यस्ता विश्वास गर्ने र आशा जगाउने खालका कुनै कार्यक्रमहरू यो बजेटमा चाहिँ आउन सकेन। सरकारले यो कोभिडको कारणले अर्थतन्त्र खुम्चिन्छ, अब आम्दानी घट्छ भनेर गणित लडाएर घटाएर एउटा सिलिङ तोक्यो। त्यसैलाई चाहिँ नि विभाजित गर्ने, पहिलेकै कार्यक्रमहरूमा पहिलेकै परम्पराले विभाजित गर्ने। अब कहीँ चाहिँ नि यो कोभिडको नाम समावेश गरियो, त्योभन्दा फरक ढङ्गले आएन। मैले अघि पनि चाहिँ संसदमा बोल्दाखेरि भने अब सरकारले नै कार्यक्रम बनाउने हो, जसको बहुमत छ उसले उसको नीति उसको कार्यक्रम हुने हो। त बनाएकै कार्यक्रम पनि भन्नुहोस् न, कार्यक्रममा हजारौँ विद्यालयहरू बनाउने भनिएको छ, त्यसैलाई कसरी नराम्रो भन्ने होइन? एक डाक्टर एक अस्पताल भनेर, स्वास्थ्य संस्था भनेर अस्पताल भनेर भनेको छ। अब त्यसलाई चाहिँ सैद्धान्तिक रूपमा कसरी चाहिँ गलत भन्न सकिन्छ? सुन्नुहोस् न, होइन कसरी भन्न सकिन्छ कि कार्यक्रम त राम्रै छ होइन, प्रधानमन्त्री रोजगार कार्यक्रम यति लाख युवकहरूलाई चाहिँ रोजगार दिने भने, तर त्यस्तो कुरा त अघिल्लो वर्षहरूमा प्रारम्भिक वर्षहरूमा चाहिँ नि सरकारले के भनेको थियो भने 1 वर्षमा 5 लाख युवकहरूलाई रोजगार दिने, 5 वर्षमा विदेशमा रहेका सबै युवकहरूलाई नेपालमा ल्याएर काम दिने भनेर भनेको थियो। तर त्यो दिशातर्फ देश अगाडि बढ्यो कि भएन, कार्यान्वयनको दिशातर्फ गयो कि गएन? कि आज चाहिँ अरबौँ रुपियाँ चाहिँ नि कृषि अनुदानमा हामीले चाहिँ खर्च गर्छौँ। त्यो अनुदान जसको लागि भनेर गयो कि गएन? त्यो अनुदान गयो, खर्च भइसक्यो, त्यस कारणले यति मान्छेले पाए, त्यसको यति उत्पादन भयो भनेर यहाँ तथ्याङ्क आफै बनाएर बस्ने हो कि त्यसले साँच्चै नै चाहिँ कति फरक पार्यो त? त्यसले कति रोजगार अभिवृद्धि गर्यो, त्यो अनुदानले कति उत्पादन प्रवर्धन गर्ने काम गर्यो र कति चाहिँ निर्यात भयो र आयात प्रतिस्थापन गर्यो भन्ने कुरा चाहिँ देखिनु पर्यो परिणाममा, र त्यो कुरा हिजो देखिएको छैन। त्यस कारणले अहिले जुन परम्परागत रूपमा चाहिँ आएको छ त्यसमा पनि चाहिँ देखिँदैन। खर्च गर्ने क्षमतै छैन, खर्च गर्ने क्षमता छैन। भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने कुनै उपायहरू प्रयोग गरिएको छैन। भ्रष्टाचार संस्थागत जस्तो भएको छ, भ्रष्टाचार सामान्य जस्तो भएको छ। हस्, समय सकिएको छ। महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद छ चन्द्रजी। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले सङ्घीय संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट एकजना मात्रै सांसद रहनुभएका झापा क्षेत्र नम्बर 3बाट प्रत्यक्ष निर्वाचित सांसद राजेन्द्र लिङदेनसँग आज हामीले नेपालमा संहिताको प्रयोगको अवस्था र यसको खारिजीको माग उठ्नु कति स्वाभाविक कति अस्वाभाविक भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र उहाँले मुलुकमा नेपाल जस्तो सानो भूगोल र थोरै जनसङ्ख्या भएको देशमा संहिता आवश्यक छैन भनेर उहाँको स्पष्ट दृष्टिकोण सार्वजनिक भएको छ। यिनै कुराकानीका साथ आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।